मगर समुदायका यी दुई शब्द यति बेला फिल्म घरज्वाइँमा समावेश छन्। यी दुई शब्दबाट निर्देशक अनिल बुढा मगरले प्रमुख पात्रको नामकरण गरेका छन्। दयाङ सोरोको चरित्रमा छन्। मिरुना बिन्जुरीको रोलमा पूर्वी रुकुमको तकसेरामा छायाङ्कन गरिएको यो फिल्मले मगर समुदायमा परम्परालाई दर्शाउँछ। आगे नामक डकुमेन्ट्री बनाएर चर्चामा आएका बुढाको यो पहिलो कथानक फिल्म हो। लगातार समुदायका कथामा देखिँदै आएका दयाङ र मिरुनाले यसपटक मगर समुदायको चरित्र बाँधेका छन्। जारी र कपटीपछि यी दुई कलाकार स्क्रिन सेयर गरेको यो छैठौँ फिल्म हो। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा दयाङले घरज्वाइँलाई विशुद्ध नेपाली फिल्म बताए। फिल्मको मेन स्ट्रिम र साहित्यमा कमै उपस्थित भएको गजबको कथा आइपुगेको छ। राई भन्छन्, यसले सबैलाई कनेक्ट गर्छ। प्रेम र पारिवारिक दृष्टिकोण सबै यसमा छन्। पहिलो पटक कथा सुन्दा नयाँ कुराको लत बसे जस्तो महसुस भएको उनले बताए। मिरुनाले घरज्वाइँले सुन्दर प्रेम कथा समेटेको बताइन्। यसमा धेरै कुराको मिश्रण छ। त्यो ठाउँमा जीवन कसरी चलेको छ, चल्थ्यो भन्ने कुरा देख्न पाइन्छ। उनले भनिन्, तकसेरा गाउँमा खिच्दा झनै राम्रो भएको छ। आन्तरिक पर्यटन प्रबन्धन गर्ने कुरामा सुन्दर कथालाई फिल्मले बोकेको छ। निर्देशक बुढाका अनुसार मगर समुदायमा घरज्वाइँ राख्ने वा बस्ने चलन छ। छोरीका लागि ज्वाइँ योग्य छ कि छैन भन्ने थाहा पाउन घरज्वाइँ राख्ने वा बस्नुपर्ने यो समुदायको संस्कार हो। यो संस्कार फिल्म मार्फत आउनेछ। पत्रकार सम्मेलनमा अभिनेता राईले यो फिल्म मार्फत आफूले नयाँ कुरा जान्ने अवसर पाएको बताएका थिए। हामी प्राय बुहारीमा यस्तो त्यस्तो गुण होस् भन्ने सोच्छौँ। हाम्रो नेपाली समुदायमा धेरैले सोच्ने पनि यही नै हो। तर मगर समुदायमा अर्कै चलन रहेछ। दयाङले भने, छोरी पाल्न सक्ने वा घरजम गरेर बस्न सक्ने क्षमता छ कि छैन भनेर घरज्वाइँ राख्ने चलन रहेछ, जुन मलाई पनि थाहा थिएन। नेपाली समुदायले परम्परागत रूपमा सोचेभन्दा फरक कथा घरज्वाइँ मार्फत देख्न र बुझ्न पाइने उनले बताए। सिनेमाको सुन्दरता नै यही भएको उनले बताए। को एक्टरको रूपमा उनीहरू एकअर्काको प्रशंसा गरे। दयाङले मिरुनालाई आँटिली भन्दै प्रशंसा गरे। मिरुनाले दयाङलाई गार्जनको रूपमा आफूले लिएको बताइन्। उहाँले जस्तो सुकै जटिल र कठिन परिस्थितिमा शान्त भएर काम गर्नुहुन्छ, सबैलाई मिलाएर अघि बढ्नुहुन्छ, मिरुनाले भनिन्। गाउँ आएको बाटो जारी मनसारादेखि घरज्वाइँमा पनि दयाङले काम गरेका छन्। उनीसँगै जारी मनसारादेखि घरज्वाइँमा मिरुना मगरले काम गरेकी छन्। निर्देशक मगरले आफूले माटोको कथा भन्ने प्रयास गरेको बताए। माटोको सुगन्ध फिल्ममा झल्किनुपर्ने र संस्कृतिको जगमा फिल्म बन्नुपर्ने भन्दै यही मान्यतालाई आफूले घरज्वाइँमा अवलम्बन गरेको बताए। फिल्मलाई जनक घरती मगरले निर्माण गरेका हुन्। बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर बाङ्देल, भोलाराज सापकोटा, खड्गबहादुर पुन खबपु, राज थापा, कविता आले, शीला आले, अनु थापा, बिना थापा मगर, सोनाम लामा, विवश बुढा मगर, सुनिल मगरको अभिनय छ। घरज्वाइँ शुक्रबार देशव्यापी प्रदर्शनको तयारीमा छ।